प्रमुख दलहरूबीच नयाँ सरकार गठनको कसरत शुरू। साना दललाई मिसाएर गठबन्धनलाई निरन्तरता दिने प्रधानमन्त्री देउबाको तयारी। एमाले अध्यक्ष ओली कांग्रेस माओवादी केन्द्र दुवैतिर संवादमा। प्रतिनिधि सभामा 108 र प्रदेशसभामा 218 स्थानको अन्तिम मत परिणाम सार्वजनिक। दुवैतर्फ कांग्रेसको अग्रता कायमै। ल्याटिन अमेरिका र क्यारिबियन क्षेत्रमा 5 करोड़ 65 लाख मानिस भोकमरीको शिकार भएको राष्ट्रसंघीय प्रतिवेदन। सामाजिक संकट उत्पन्न। र कतारमा जारी विश्वकप फुटबलमा ब्राजिल र पोर्चुगल विजयी। उरुग्वे र साउथ कोरिया बीच बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा तुलसी र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। आम निर्वाचनको परिणामले सत्ता गठबन्धन भत्किएला वा निरन्तर रहला भन्ने अड्कल भइरहेका बेला प्रमुख दुई राजनीतिक दल कांग्रेस र एमाले आगामी सत्ता समीकरणका लागि पहल थालेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले लामो समयदेखिको संवादहीनता तोड्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई टेलिफोन गरेर सहकार्य गर्न सकिने सन्देश दिनुभएको छ। कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले राज्य सत्ताका पद बाँडफाँड गरेर सँगै अघि बढ़न सकिने भन्दै माओवादी अध्यक्ष दाहाललाई आश्वस्त पार्न खोज्नु भएको छ। प्रत्यक्ष 165 र समानुपातिक 110 गरी 275 सदस्यीय प्रतिनिधि सभामा बहुमतका लागि 138 सांसद हुनुपर्छ। कांग्रेस र एमाले आपसमा मिल्दा बाहेक बहुमत पुर्याउन कम्तीमा 3 दलले सहकार्य गर्नुपर्ने अवस्था बन्दैछ। अहिलेसम्मको मतगणनाका आधारमा कांग्रेस नेतृत्वको 5 दलीय गठबन्धन बहुमत नजिक पुग्ने देखिएको छ। कांग्रेस सभापति एवं प्रधानमन्त्री देउवाले यही गठबन्धनलाई निरन्तरता दिने र अपुग भए अन्य दलबाट जुटाउने तयारी गरिरहनु भएको छ। तर गठबन्धनबाट अपेक्षित परिणाम हासिल गर्न नसकेका दलहरू खास गरी माओवादी र एकीकृत समाजवादीले के निर्णय लिन्छन् भन्ने टुंगो छैन। दुवै दलका केही नेताले कांग्रेससँगको गठबन्धन प्रभावकारी नभएको र वाम एकता आवश्यक रहेको बताउन थालिसकेका छन्। एमाले अध्यक्ष ओलीले बधाई दिने बहानामा माओवादी अध्यक्ष दाहालसँग आगामी सहकारीको कुरा निकाल्नुभयो। लामो समयको संवादहीनता तोड्दै ओलीले हिजो फोन गर्नुभयो। आम निर्वाचनले शक्ति मछारी दिएपछि एमाले र माओवादीले सहकार्य र एकताको कुरा गर्न थालेका छन्। माओवादी महासचिव देवप्रसाद गुरूङले हिजो नै एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरूङसँग मिलेर वाम एकताको पहल गरौं भनेर प्रस्ताव गर्नुभएको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि वाम एकता हुन सक्ने बताउनु भएको छ। माओवादी अध्यक्ष दाहालले 5 दलीय गठबन्धनको निरन्तरता वा विकल्पबारे मुख खलिसक्नु भएको छैन। 2074 को निर्वाचनमा एमालेसँग तालमेल गर्दा प्रत्यक्षतर्फ 36 सीट जितेको माओवादीलाई यसपालि 5 दलीय गठबन्धन गर्दा त्यसको आधा सीट जित्न हम्मे परेको छ। एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचनपछि मुलुकमा थप अस्थिरता पैदा हुन सक्ने बताउनु भएको छ। निर्वाचनले मुलुकलाई स्थायित्व र स्थिर सरकार बनाउने आशा गरिए पनि त्यसो हुन नसकेको ओलीको भनाइ छ। ओलीले निर्वाचनको परिणामले शुरूआतदेखि नै दल तथा सांसदको मोलमोलाई शुरू हुने दावी गर्नुभयो। यसपल्टको निर्वाचन परिणामले हामीले जसरी नेपालमा स्थिरता स्थायित्व कायम गर्न खोजेका थियौं, अब स्वाभाविक रूपमा कुनै पनि पार्टीको बहुमतको सरकार आएन। अब मिलिजुली सरकार बनाउने कसरततिर राजनीतिक पार्टीहरू लाग्नु पर्ने भयो, अथवा शुरूदेखि नै मोलतोल लेनदेन भागभण्डा आदि इत्यादिको फोहोरी खेल त शुरूबाटै शुरू हुने भयो। अब टाउका गनेर भाग हिस्सा दिनुपर्ने योग्यता हेर्ने होइन, योग्य मान्छे दिन सक्ने स्थिति त बन्दैन नै। कसको स्थिति के छ भन्ने कुरा हेरेर कति मान्छे कसरी बहुमत पुर्याउने भनेपछि त हरेकले आफ्नो भाउ त स्वाभाविक रूपमा बढाउने भइगयो। बजारमा जब आपूर्ति कम छ भने र डिमान्ड बढी छ भनेदेखि त मूल्य त वृद्धि हुने भयो। जनचाहनालाई सम्बोधन गर्न नसक्दा दलहरूप्रति जनताको वितृष्णा बढ़ेको उहाँले बताउनुभयो। एमाले अध्यक्ष ओलीले अब बन्ने सरकारले फेरि पनि मुलुक र जनताको लागि काम गर्न नसक्ने टिप्पणी गर्नुभयो। राजनीति अलिक राष्ट्रका समस्या जनतामा केन्द्रित हुने भन्दा अब 1-2 महिना सरकार गठनको खेलमा 1-2 महिनामा कसैले बहुमत पुर्याएन भने प्रमुख पार्टीले सरकार बनाउने कुरामा, प्रमुख पार्टीले बनाएको 1 महिनाभित्र बहुमत प्राप्त गर्न सकेन भने त्यसपछि अब फेरि अर्को सरकार गठनको प्रक्रिया अर्को ढंगले अब कोही सांसदले शुरू गर भन्ने एउटा अनावश्यक दफा छ संविधानमा, त्यो सक्रिय हुने र फेरि उही प्रकारको यो 1.5 वर्ष 2 वर्ष जुन चक्र चल्यो सरकार टिकाउन बनाउने गाह्रो, बनाएपछि टिकाउने गाह्रो, त्यसैमा अलमलिने र सरकार टिकाउनु पर्यो। त्यसो भएको हुनाले यस प्रकारको एउटा अस्थिरतातर्फ जाने सम्भावना र खतरा चाहिँ देशमा यस निर्वाचनको परिणामले देखाएको छ। चुनावी नतिजा नआउँदै आगामी सत्ता समीकरण बारे चासो प्रकट भइरहेका बेला झापामा आफ्ना मतदातालाई धन्यवाद दिने क्रममा उहाँले सरकार बनाउन दलहरूलाई सहज नभएको बताउनु भएको हो।
प्रतिनिधि सभाको प्रत्यक्षतर्फ हालसम्म 107 स्थानको मतगणना सम्पन्न भएको छ। मतगणना सकिएका मध्ये नेपाली कंग्रेसले 37 स्थानमा जित निकालेको छ भने 16 स्थानमा अग्रता बनाएको छ। एमाले 20 स्थानमा अग्रता सहित 26 स्थानमा विजयी हासिल गरेको छ। माओवादी केन्द्रले 6 स्थानमा जित निकाल्दा 12 स्थानमा अगाडि रहेको छ। एकीकृत समाजवादीले 10 स्थानमा जित निकालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 7 स्थानमा जित निकाल्दै 1 स्थानमा अग्रता बनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 4 स्थानमा जित निकाल्दै 3 स्थानमा अग्रता कायम गरेको छ। जनता समाजवादी पार्टी जसपा 2 स्थानमा विजयी हुँदा 4 स्थानमा अगाडि छ। यस्तै लोकतान्त्रिक समाजवादी पार्टीले 2 स्थानमा विजयी हासिल गर्दै 1 स्थानमा अगाडि रहेको छ। नागरिक उन्मुक्ति पार्टीले हालसम्म 2 स्थानमा जित निकाल्दा 1 स्थानको अग्रता बनाएको छ। प्रदेशसभातर्फ 218 स्थानको हालसम्म मतगणना सकिएको विवरण प्राप्त भएको छ। त्यसमध्ये नेपाली कंग्रेसले 81 स्थानमा जित निकाल्दा 24 स्थानमा आफ्नो अग्रता कायम राखेको छ। नेकपा एमाले 30 स्थानमा अग्रता बनाउँदै 59 स्थानमा विजयी भइसकेको छ। माओवादी केन्द्रले 10 स्थानमा अग्रता बनाउँदै 40 स्थानमा जित हात पारेको छ। जसपा नेपालले 6 स्थानमा जित निकाल्दै 5 स्थानमा अग्रता कायम गरेको छ। राप्रपाले 6 स्थानमा अग्रता कायम गरिरहँदा 6 स्थानमै जित निकालेको छ। जनमत पार्टीले 4 स्थानमा जित निकाल्दै 1 मा अग्रता कायम राखेको छ। एकीकृत समाजवादीले 9 स्थानमा अग्रता बनाएको छ भने 4 स्थानमा विजयी भएको छ। यस्तै लोसपाले 7 स्थानमा विजयी भएको छ भने 2 स्थानमा अग्रता जारी राखेको छ। नागरिक उन्मुक्ति पार्टीले 4 स्थानमा अग्रता बनाउँदा 1 स्थानमा जित हासिल गरेको छ। प्रतिनिधि सभा निर्वाचनको समानुपातिक तर्फ एमाले अग्रस्थानमा छ। एमाले 8,84,638 मतका साथ अगाडि छ। यस्तै नेपाली कंग्रेस 8,48,376 मतका साथ दोस्रो स्थानमा छ। राष्ट्रिय स्वतन्त्र पार्टी तेस्रो स्थानमा रहेको छ। उसले 4,31,104 मत ल्याएको छ। यस्तै माओवादी केन्द्र 3,98,114 मतका साथ चौथो स्थानमा छ। पाँचौं स्थानमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले 2,32,422 मत प्राप्त गरेको छ। यस्तै जनता समाजवादी पार्टी जसपाले समानुपातिक तर्फ 1,11,981 मत प्राप्त गरेको छ। जनमत पार्टीले 67,103 मत प्राप्त गरेको छ। यस्तै एकीकृत समाजवादीले समानुपातिक तर्फ 61,022 मत प्राप्त गर्दा नागरिक उन्मुक्ति पार्टीले 61,504 मत प्राप्त गरेको छ। रुकुम पश्चिममा अर्थमन्त्री एवं नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्मा निर्वाचित हुनु भएको छ। शर्माले नेकपा एमालेका नन्दराम देवकोटालाई 26,588 मतान्तर सहित चुनाव जित्नु भएको हो। शर्माले 39,549 मत प्राप्त गर्नु भएको छ भने उहाँका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका नन्दराम देवकोटाले 12,961 मत प्राप्त गर्नु भएको छ। यस्तै कास्की 3 मा प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमालेका दामोदर पौड्याल विजयी हुनु भएको छ। उहाँले 22,980 मत ल्याई विजयी हुनु भएको हो भने उहाँका निकटतम प्रतिद्वन्दी नेकपा माओवादी केन्द्रका उम्मेद्वार रामजी प्रसाद बराललाई 5,445 मतान्तरले उहाँले पराजित गर्नु भएको हो। पराजित रामजी प्रसाद बरालले 17,535 मत प्राप्त गर्नु भएको छ। मोरङ क्षेत्र नम्बर 4 मा माओवादी केन्द्रका अमनलाल मोदी विजयी हुनु भएको छ। मोदीले 6,149 मत अन्तरले एमालेका विनोद कुमार ढकाललाई पछि पार्दै दोस्रो पटक प्रतिनिधि सभा सदस्यमा विजयी हुनु भएको हो। मोदीले 30,612 मत ल्याएर विजयी हुँदा निकटतम प्रतिद्वन्दी ढकालले 24,463 मत प्राप्त गर्नुभयो। पाँचथरबाट प्रतिनिधि सभा सदस्य पदमा नेकपा एमालेका वसन्त कुमार नेमाङ निर्वाचित हुनु भएको छ। नेपाली कंग्रेसका भीष्मराज आङदेम्बेलाई पराजित गर्दै नेमुवाङ निर्वाचित हुनु भएको हो। नेमाङले आङदेम्बेलाई 47 मतअन्तरले पराजित गर्नुभयो। नेमुवाङले 32,110 मत प्राप्त गर्दा आङदेम्बेले 32,063 मत प्राप्त गर्नुभयो। नेमुवाङ यसअघि पाँचथर जिल्लामा 2048, 2056 र 2074 सालमा पनि प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। पश्चिम नवलपरासी क्षेत्र नम्बर 1 बाट नेपाली कंग्रेसका उम्मेद्वार उद्योगपति विनोद चौधरी विजयी हुनुभएको छ। उहाँले जनता प्रगतिशील पार्टीका संयोजक हृदयेश त्रिपाठीलाई 7,187 मतले पराजित गर्नुभएको हो। चौधरीले 29,495 मत प्राप्त गर्दा निकटतम प्रतिद्वन्दी त्रिपाठीले 22,308 मत प्राप्त गर्नुभयो। प्रतिनिधि सभा निर्वाचनमा सर्लाही 3 मा नेकपा एमालेका हरिप्रसाद उप्रेती विजयी हुनुभएको छ। उप्रेतीले 32,938 मत ल्याएर विजयी हुनु भएको हो। उप्रेतीले निकटतम प्रतिद्वन्दी नेकपा माओवादी केन्द्रका उम्मेद्वार नरेन्द्र शाह कलवारलाई 770 मतान्तरले पराजित गर्नुभयो। पराजित नरेन्द्र शाह कलवारले 32,168 मत प्राप्त गर्नुभएको छ।
गुल्मी क्षेत्र नम्बर 1 मा नेपाली कंग्रेसका उम्मेद्वार चन्द्रकान्त भण्डारी र एमाले उम्मेद्वार प्रदीप कुमार गेवाली बीच कड़ा प्रतिस्पर्धा देखिन्छ। यस क्षेत्रको प्रतिस्पर्धा निकै रोचक बनेको छ। हाल कंग्रेस उम्मेद्वार भण्डारी 27,133 मतसहित पहिलो स्थानमा रहँदा एमाले उम्मेद्वार गेवाली 27,062 मतसहित दोस्रो स्थानमा रहनु भएको छ। यी दुई उम्मेद्वार बीच 71 को मतान्तर देखिन्छ। महोत्तरी क्षेत्र नम्बर 3 मा पनि जसपाका उम्मेद्वार हरिनारायण यादव र लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुर बीच कड़ा प्रतिस्पर्धा देखिन्छ। हालसम्म भएको मतगणनामा लोसपाका अध्यक्ष ठाकुर 10,162 मतसहित दोस्रो स्थानमा खुम्सिनु भएको छ भने जसपा उम्मेद्वार यादव 10,423 मतसहित शीर्ष स्थानमा रहनु भएको छ। दुई उम्मेद्वार बीच करिब 300 को मतान्तर देखिन्छ। यस्तै खानेपानी मन्त्री उमाकान्त चौधरी बाहेक सबै मन्त्रीहरूले आफ्नो अग्रता कायम राख्नु भएको छ। बारा क्षेत्र नम्बर 1 मा उम्मेद्वार मन्त्री चौधरीलाई एमालेका अच्युत प्रसाद मैनालीले 34,036 मतका साथ पछाडि पार्नु भएको छ। चौधरीले 25,989 मत प्राप्त गर्नु भएको छ। यस्तै रूपन्देही क्षेत्र नम्बर 3 मा कंग्रेस उम्मेद्वार गृहमन्त्री बालकृष्ण खाँडलाई राप्रपाका उम्मेद्वार दीपक बोहराले पछाडि पार्नु भएको छ। बोहरा 25,359 मतसहित अग्रस्थानमा रहँदा खाँड 24,993 मतसहित दोस्रो स्थानमा झर्नु भएको छ। यी दुई उम्मेद्वार बीच 366 मतान्तर देखिन्छ। यस्तै उदयपुर क्षेत्र नम्बर 1 बाट चुनाव लड्नुभएका परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का 14,241 मतका साथ एमालेकी मन्जु कुमारी चौधरीलाई पछाडि पार्नु भएको छ। चौधरीको 12,832 मत रहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले अहिले आफ्नो पार्टीले सरकारमा जाने वा नजाने भन्ने निर्णय गरि नसकेको बताउनु भएको छ। प्रतिनिधि सभा चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित भएपछि आयोजित कार्यक्रममा बोल्दै लामिछानेले सरकार बनाउन कसलाई समर्थन गर्ने भन्ने टुङ्गो नलागेको बताउनु भएको हो। देशैभरिको निर्वाचन परिणाम आइसकेपछि त्यसपछि पार्टीको बैठक बस्छ, हामी सरसल्लाह गर्छौं। त्यसपछि यहाँका नागरिकको हित के गर्दा हुन्छ र हामीले गर्नुपर्ने एउटा जिम्मेवार राजनीतिक दलका रूपमा आफ्नो कर्तव्य कसरी पूरा गर्नुपर्छ त्यसमा अडिग रहन्छौँ। त्यसैले गर्दा अहिले कुन भूमिकाबाट हामी अगाडि बढ्छौं भन्ने कुरा अहिले हामीले तय गरिसकेका छैनौं। उहाँ चितवन 2 नम्बर क्षेत्रबाट भारी मतसहित विजयी हुनुभएको हो। गत प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा कर्णाली प्रदेशमा पहिलो दल बनेको एमाले यसपटक प्रतिनिधि सभाका सबैजसो सीट गुमाएको छ। 2074 मा 12 मध्ये 6 सीट जितेर पहिलो भएको एमाले यसपटक सबै ठाउँमा हार बेहोर्ने निश्चित भएको हो। मतगणना भइसकेका जिल्लामा एमाले प्रतिनिधि सभामा कुनै ठाउँ जितेन भने गणना भइरहेका क्षेत्रमा पनि एमालेको अग्रता कमजोर छ। यसअघि दैलेखका दुवै क्षेत्र जितेको एमाले अहिले दुवै सीट गुमाएको छ। 2074 मा क्षेत्र नम्बर 1 मा रविन्द्र शर्मा र 2 मा राजबहादुर बुढा विजयी हुनुभएको थियो। यसपालि शर्मालाई उहाँकै पूर्व सहकर्मी एकीकृत समाजवादीका कर्णाली प्रदेश अध्यक्ष अमर बहादुर थापाले पराजित गर्नुभयो। थापाले 18,297 मत ल्याउँदा शर्माले 17,437 मत प्राप्त गर्नुभयो। अहिलेसम्म प्राप्त मतपरिणाम मध्ये विभिन्न दलबाट 5 जना महिला उम्मेद्वार विजयी भएका छन्। कैलाली क्षेत्र नम्बर 1 मा कंग्रेसका रामजनम चौधरीले 12,000 मतान्तरले हराउँदै नागरिक उन्मुक्ति पार्टीकी रञ्जिता श्रेष्ठ निर्वाचित हुनुभएको छ। चौधरीले 30,404 मत प्राप्त गर्नुभयो। दाङको निर्वाचन क्षेत्र नम्बर 2 मा एमालेका महासचिव शंकर पोखरेललाई 200 भन्दा कम मतान्तरले हराउँदै माओवादी केन्द्रकी रेखा शर्मा विजयी हुनुभएको छ। शर्माले 26,777 मत ल्याएर विजयी हुँदा निकटतम प्रतिद्वन्दी एमालेका पोखरेलले 26,681 मत प्राप्त गर्नुभयो। कास्की क्षेत्र नम्बर 2 मा एमालेकी विद्या भट्टराई निर्वाचित हुनुभएको छ। भट्टराईले निकटतम प्रतिद्वन्दी राष्ट्रिय स्वतन्त्र पार्टीका माधव प्रसाद कडेललाई 4,000 बढ़ी मतान्तरले हराउँदै विजयी हुनुभएको हो। एमालेकी भट्टराईले 16,998 मत ल्याएर विजयी हुँदा स्वतन्त्र पार्टीका कडेलले 12,495 मत ल्याउनुभयो। यसैगरी स्थापित दलका उम्मेद्वारहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूले धक्का दिएका छन्। ललितपुर क्षेत्र नम्बर 3 मा एमालेका अमृत खड्कालाई दोब्बर मतान्तरले हराउँदै राष्ट्रिय स्वतन्त्र पार्टीकी तोसीमा कार्की विजयी हुनुभएको छ। काठमाडौँ क्षेत्र नम्बर 2 मा एमालेका मणिराम भुयाललाई हराउँदै राष्ट्रिय स्वतन्त्र पार्टीकी सोभिता गौतम विजयी हुनुभएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग।
सूचीकृत कम्पनीहरूका लागि गाभ्ने गाविने तथा प्राप्ति सम्बन्धी निर्देशिका 2079 कार्यान्वयनमा आएसँगै मर्जर तथा एक्विजिसनका कारण शेयर रोका रहेका करिब 3 दर्जन कम्पनीको साधारण शेयर कारोबार फुकाउ हुने भएको छ। निर्देशिकामा मर्जर तथा एक्विजिसन प्रक्रिया पूरा भइसकेर एकीकृत कारोबार शुरू भएपछि बढ़ीमा 15 दिन मात्र शेयर कारोबार रोक्का राख्नुपर्ने व्यवस्था गरिएपछि लामो समयदेखि कारोबार बन्द रहेका 33 वटा कम्पनीको साधारण शेयर फुकाउ हुने भएको हो। आधारभूत शेयर धनीको शेयर कारोबार भने साधारण सभाले मर्जर तथा एक्विजिसन प्रस्ताव पारित नगरेसम्म रोकाले गर्नुपर्नेछ। नेपाल धितोपत्र बोर्डले गत कार्तिक 24 देखि धितोपत्र दर्ता गराएका संगठित संस्था एक आपसमा गाभ्ने गाविने तथा प्राप्ति सम्बन्धी निर्देशिका 2079 कार्यान्वयनमा ल्याएको छ। निर्देशिकामा गाभ्ने संस्था वा प्राप्ति गर्ने संस्था र गाविने संस्था वा लक्षित संस्थाको शेयर मिलान, धितोपत्र पुनः दर्ता, धितोपत्रको अभौतिकीकरण तथा सूचीकरण लगायतका कार्यका लागि बढ़ीमा 15 कार्यदिन शेयर कारोबार रोका राख्नुपर्ने व्यवस्था गरिएको छ। कीर्तिपुर नगरपालिकाको बिष्ट गाउँ, चारघरे र थापा गाउँ कृषि योग्य क्षेत्र हुन्। चन्द्रागिरी नगरपालिकाका नैका, बलम्बु, मातातीर्थ, तीनथाना, बाढ भन्ज्याङ, थानकोट र यी 2 नगरको सिमाना सल्यान थान पनि अझै खेती भइरहेका ठाउँ हुन्। यी क्षेत्रमा धान, गहुँ, व्यावसायिक तरकारी, फलफूल र अन्य अन्नबालीको खेती हुन्छ। भू उपयोग नियमावलीमा समेत यस्ता क्षेत्र कृषि क्षेत्रमा पर्ने उल्लेख छ। तर कीर्तिपुर र चन्द्रगिरी नगरपालिकाले नियमावलीमा उल्लेखित मापदण्ड लत्याउँदै ती जग्गालाई गैर कृषि बनाउने निर्णय गरिसकेका छन्। पालिकाहरू पनि खेतीयोग्य जमिन भएको तर गैर कृषि निर्णय गरिएको स्वीकार छन्। धेरै कृषि योग्य जग्गा नभएकाले नगरलाई नै गैर कृषि क्षेत्रमा वर्गीकरण गरिएको चन्द्रगिरीका नगर प्रमुख घनश्याम गिरीले बताउनुभयो। उहाँले भन्नुभयो, कृषि भइरहेको जमिन धेरै छन्, अलिअलि भए पनि बस्तीहरूको बीचमा छ। घरसँग जोडिएको, आवासीय र नजोडिएको 2-3 रोपनी कृषि क्षेत्र भनेर छुट्याउँदा द्वन्द सृजना हुन्छ। पालिकाहरूले नगरलाई गैर कृषि निर्णय गर्ने क्रम बढेसँगै कित्ता काठ समेत खुल्दै गएको छ। कीर्तिपुर र चन्द्रगिरी जस्तै मुलुकका धेरै पालिकाले कृषिलाई गैर कृषि निर्णय गरेसँगै पुनः कित्ता काठ खुल्दै गएको हो। नियमावली जारी भएसँगै गत ज्येष्ठदेखि रोकिएको कित्ता काठ अब पालिकाहरूले निर्णय गरेसँगै खुल्दै गएको छ। सरकारले मंसिर 23 सम्म कृषि तथा गैर कृषि घोषणा गरिसक्न परिपत्र जारी गरेका कारण केही पालिकाले गैर कृषि घोषणा गर्न थालेका हुन्। पालिकाहरूले जग्गा व्यवसायकै पक्षमा गैर कृषि निर्णय गर्न थालेको देखिएको छ। काठमाडौँ महानगरपालिकाको स्थानीय भू उपयोग परिषदको बैठकले पनि बुधबार नगरलाई गैर कृषि क्षेत्र घोषणा गरिसकेको छ। काठमाडौँ महानगरको भू उपयोग परिषदले महानगरभित्र कृषि योग्य मनोहरा नगरपालिकाले कृषि योग्य जमिन नरहेको निर्णय गरेको हो। परिषदको बैठकमा महानगरपालिका क्षेत्रको जमिन गैर कृषि क्षेत्रका रूपमा वर्गीकरण गरिएको महानगर प्रमुख बालेन्द्र शाहले बताउनुभयो। मनोहरा नगरपालिकाले पनि गैर कृषि क्षेत्र निर्णय गरिसकेको छ। पालिकाहरूमा यस्ता निर्णयका कारण कित्ता काठ रोकिँदा अतालिएका घर जग्गा व्यवसायीलाई भने केही राहत मिलेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। संयुक्त राष्ट्र संघले ल्याटिन अमेरिका र क्यारिबियन क्षेत्रमा सामाजिक संकट उत्पन्न भएको एक प्रतिवेदन जारी गरेको छ। सो क्षेत्रमा 5 करोड़ 65 लाख मानिस भोकमरीको शिकार भएको राष्ट्रसंघको ठहर छ। कोभिड-19 महामारीपछि उत्पन्न भएको संकटका कारण 18 वर्षभन्दा मुनिका 45.4% बालबालिका गरीबीको शिकार भएको प्रतिवेदनमा उल्लेख छ। सो क्षेत्रका 13% जनता अति विपन्नताको शिकार भएको प्रतिवेदनले औल्याएको छ। कोभिड-19 का कारण उत्पन्न भएको समस्यालाई रूस युक्रेन युद्धले थप बल्झाएको जनाइएको छ। ल्याटिन अमेरिका र क्यारिबियन राष्ट्रमा ब्राजिल, मेक्सिको, कोलम्बिया, अर्जेन्टिना, पेरू, क्युबा लगायतका 48 राष्ट्र रहेका छन्। विश्वको 8.4% जनसंख्या रहेको सो क्षेत्रमा कुल कोभिड-19 का कारण मृत्युको 28% भएको छ। अब खेल प्रसंग। कतारमा जारी विश्वकप फुटबलमा ब्राजिल र पोर्चुगल विजयी भएका छन्। ब्राजिलले सर्बियालाई 2-0 गोल अन्तरले पराजित गरेको हो। ब्राजिलका लागि 62औं र 73औं मिनटमा रिचार्ड
लिसोनले 2 गोल गरी गैराती नै भएको समूह एचको खेलमा पोर्चुगलले घानामाथि 3-2 गोल अन्तरको जित निकाल्यो। 65औं मिनेटमा क्रिस्टियानो रोनाल्डोले पेनाल्टी मार्फत गोल गरे भने फेलिक्स सेक्युएरा र राफेल लियोले पनि दोस्रो हाफमा गोल गर्दै पोर्चुगललाई जित दिलाएका हुन्। घानाका लागि आन्द्रे आयु र ओस्मान बुखारीले 1-1 गोल गरे पनि जित हात पार्न सकेनन्। यसैगरी हिजो साँझ नै भएको खेलमा उरुग्वे र साउथ कोरियाले गोल रहित बराबरी गरे भने क्यामेरूनमाथि स्विजरल्याण्डले 1-0 को जित निकालेको छ। अन्त्यमा अब मौसम सम्बन्धी जानकारी। मुलुकभर मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 20 डिग्री सेल्सियस पुग्ने विभागको अनुमान छ। सूर्योदय बिहान 6:33 भयो भने सूर्यास्त भरे साँझ 5:09 हुनेछ। हौस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। तुलसी र इन्द्रलक्ष्मी विदा हुन्छौं। नमस्कार।